आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। नेकपा माओवादी केन्द्रले महाधिवेशनको 9 महिनापछि बल्ल पदाधिकारी टुङ्गो लगाएको छ। 2044 सालमा नेकपा मसालको महासचिव भए यता माओवादीको भूमिगत काल होस् वा शान्ति प्रक्रिया पछिका कालखण्ड 35 वर्षदेखि पुष्पकमल दाहाल मात्रै नेतृत्वमा छन्। अहिले पनि आफूलाई अध्यक्षमा सर्वसम्मत गर्न लगाएर अन्य नेतालाई प्रतिस्पर्धा गर्ने वातावरण नै दिएनन्। आफू खुसी गोजीबाट सूची निकालेर भाग लगाइदिए अर्थात् टीका लगाइदिए। विशेष गरी महासचिवमा नेता वर्षमान पुन र जनार्दन शर्माको चर्को दबाव भएपछि दाहालले दुवैलाई थामथुम पार्ने बहाना खोजिरहेका थिए र अन्ततः त्यसको विकल्प बने देव गुरुङ। नेतृत्वसँग वैचारिक मतभेद राख्दै 2069 सालमा पार्टी फुटाएर मोहन वैद्यसँग गएका गुरुङ 2074 सालको निर्वाचन अघि मात्र मूल घरमा फर्किएका नेता हुन्। पटक पटकको पार्टी विभाजनमा आफ्नो पक्षमा उभिने नेतालाई पाखा लगाएर दाहालले महासचिवमा किन देव गुरुङलाई नै रोजे? एमालेसँगको एकता तोडेर काङ्ग्रेसको सारथी बन्न पुगेको माओवादीको आगामी कार्यदिशा कस्तो रहला? अनि समयअनुसार बोली बदल्ने अध्यक्ष दाहाल र कडाधारका मानिने महासचिव गुरुङ बीच कस्तो रहला सहकार्य? एमसीसी, एसपीपी र नागरिकता लगायतका विषयमा विपक्षमा उभिएका गुरुङको अब पार्टीमा कस्तो भूमिका हुन्छ? यिनै प्रश्नको जवाब खोज्न टफ टकमा आज मैले नेकपा माओवादी केन्द्रका नवनियुक्त महासचिव देव गुरुङलाई निम्ति आएको छु। दर्शनशास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएका गुरुङ 2074 सालको प्रतिनिधि सभा चुनावमा लमजुङबाट निर्वाचित हुनुभएको थियो। गुरुङ 2052 सालमा माओवादीले सशस्त्र विद्रोह थाल्दा केन्द्रीय कमिटी सदस्य, 2061 सालमा पार्टीको स्थायी समिति सदस्य र शान्तिपूर्ण राजनीतिमा आएपछि 2063 को अन्तरिम संसदमा सांसद बन्नुभएको थियो। माओवादी शान्ति प्रक्रियामा आउँदा वार्ता समितिका सदस्य रहनुभएका गुरुङसँग स्थानीय विकास र कानुन मन्त्री समेतको अनुभव छ। उहाँ अहिले माओवादी केन्द्रका प्रमुख सचेतक पनि हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङलाई। महासचिवज्यू टफटकमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। तपाईँलाई बधाई पनि छ। धन्यवाद। प्रतिस्पर्धामा चाहिँ हुनुहुन्न थियो तपाईँ, नेकपा माओवादी केन्द्रको महासचिवका लागि भनेर प्रतिस्पर्धामा हुनुहुन्थ्यो, तपाईँको दाबी थियो? थिएन, मैले दाबी गरेको थिएन। भन्छ अध्यक्षज्यूले के टीका लगाइदिनु भयो? अब पार्टीको आवश्यकताले अध्यक्षज्यूले प्रस्ताव गर्नुभयो, पार्टीले एक्सेप्ट गर्यो, त्यही नै हो। तर बुझ्दाखेरि चाहिँ तपाईँलाई पार्टी अध्यक्षभन्दा अलिक फरक मत राख्ने, उहाँले लिने पोजिसन्सहरूमा जहिले पनि प्राय तपाईँको फरक मत हुनसक्छ अथवा हुन्थ्यो। विमति राख्ने नेता अचानक फेरि अध्यक्षले तपाईँलाई महासचिवमा चुन्दै गर्दाखेरि बिचमा केही डाइनामिक्स चेन्ज भएको? अब हामी मार्क्सवादीहरू के ठान्छौँ भन्दाखेरि चाहिँ हरेक वस्तु विपरीतहरूको एकत्वको रूपमा बुझ्छौँ। पार्टी पनि एक प्रकारले एउटा वस्तु हो जहाँ वैचारिक र नीतिगत प्रश्नहरूमा निरन्तर छलफल र बहस चलिरहन्छ। त्यस कारणले गर्दाखेरि त्यो छलफलको आधारमा जुन विचार निस्कन्छ, जुन निष्कर्ष निस्कन्छ, त्यो निष्कर्ष चाहिँ क्रियान्वयनमा जाने हो। त्यसैले विचारमा स्वतन्त्रता र कार्यमा एकरूपता भनेर भनिन्छ। त्यसैले कतिपय विषयहरूमा छलफलमा पार्टी कमिटीभित्र छलफलमा केही फरक विमतिहरू हुन सक्ला, तर पनि कार्यान्वयनमा जाँदाखेरि एकरूपतामा जान्छौँ। अध्यक्ष चाहिँ सङ्गठनको मूल लिडर अध्यक्ष नै हो। अध्यक्षले गरेको निर्देशनको आधारमा चाहिँ कार्यान्वयनमा एकरूपतामा हुन्छ हाम्रो चाहिँ। अध्यक्षपछिको शक्तिशाली पद हो नि महासचिव, कति उत्साहित हुनुहुन्छ, कति शक्तिशाली महसुस हुनुहुन्छ? अब निश्चित रूपले कतिपयले यो बहुपदीय प्रणालीमा महासचिव पदलाई पनि शक्तिशाली मान्ने गरेको देखिन्छ। तर हाम्रो सिस्टम चाहिँ के छ भन्दाखेरि हामी कलेक्टिभ लिडरसिपलाई अथवा सामूहिक नेतृत्व प्रणालीलाई बढी विश्वास गर्छौँ। सामूहिक नेतृत्व प्रणाली भनेको त्यसको अगुवा चाहिँ अध्यक्षले गरिरहेको हुन्छ। वैचारिक रूपले, नीतिगत रूपले, सङ्गठनात्मक रूपले सबै क्षेत्रमा उहाँले अगुवा गरिरहेको हुन्छ। उहाँको नेतृत्वको टिमको एउटा मेम्बर हो चाहिँ। टिमको एउटा मेम्बरको हैसियतले भूमिका निर्वाह गर्ने कुरा हो। र महासचिव पद चाहिँ तपाईँको क्रियान्वयनको प्रक्रियामा जाँदाखेरि कार्यान्वयनमा त विभिन्न तहगत विभिन्न पात्रमा कार्यविभाजन गरिएको हुन्छ।
तत्त ठाउँमा जहाँ जहाँ कार्यविभाजन भएको छ त्यो अनुसार क्रियान्वयनको प्रक्रियामा भूमिका निर्वाह गर्ने हो। त्यसो भएको हुनाले चाहिँ नीति निर्माणको सन्दर्भमा अलगै भन्ने चाहिँ त्यस्तो केही हुँदैन। बहुपद बनाइएको भए तापनि हरेक पदले अलगै ढङ्गले नीति निर्माण गर्ने भन्ने चाहिँ त हुँदैन। नीति निर्माणको सन्दर्भमा सामूहिक नै हुन्छ। क्रियान्वयनको सन्दर्भमा के हुन्छ भन्दाखेरि कार्यविभाजनको चाहिँ जुन प्रक्रिया छ, प्रणाली छ, त्यही अनुसारको क्रियान्वयनको प्रक्रियामा अगाडि बढ्ने हो। किन आवश्यकता परेछ अध्यक्षज्यूलाई तपाईँ महासचिवमा? यो आवश्यकता हो कि बाध्यता हो उहाँको? त्यो त उहाँले भन्ने कुरा हो, तर पनि चाहिँ मैले बुझेअनुसार चाहिँ अब अहिलेको चाहिँ आवश्यकता अनुसार नै सायद चाहिँ उहाँले प्रस्ताव गर्नुभएको हो भन्ने लाग्छ। केही सन्देश दिन खोजिरहेछन् अध्यक्षज्यू? लामो समय आफूले एक्लै पार्टी चलाए नि, होइन? त्यसमा त तपाईँ सहमत हुनुहुन्छ? अब यसमा उहाँको त्यो पार्टी सञ्चालनको तौर तरिका तपाईँलाई मन नपरेर तपाईँ छोडेर पनि हिँड्नुभएकै हो बीचमा। पहिलो कुरा चाहिँ विगत कालमा जे जस्ता मतभेदहरू विवादहरू पैदा भएका छन् र ती विषय सङ्गठन विषयमा थिएन, सङ्गठन विषयमा थिएन, पोर्टफोलियो पोस्ट सम्बन्धी विषयमा पनि थिएन र ती विशुद्ध कतिपय नीतिगत विषयहरूमा निश्चित रूपले बहसहरू छलफलहरू भएका हुन्। नीतिगत विषयहरूमा भएको छलफलको आधारमा पार्टी ब्रेक गर्नु उपयुक्त थियो कि थिएन भन्ने कुरा एउटा समीक्षाको विषय हो। लाग्छ व्यक्तिगत रूपले चाहिँ नीतिगत विषयहरूमा डिबेट भएको कुराको आधारमा पार्टी ब्रेक गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ। दोस्रो कुरा चाहिँ अब अध्यक्षले एक्लै चाहिँ पार्टी चलाउनु भयो कि भन्ने कुरा जो कुरा गर्नुभयो, कम्युनिस्टहरूको सिस्टम के हो त भन्दाखेरि विगत कालमा तपाईँको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको प्र्याक्टिसलाई हेर्दाखेरि चाहिँ या त अध्यक्ष या त महासचिव एउटै मात्रै पद बनाउने गरिरहेको अभ्यास हो र त्यसको साथमा चाहिँ तपाईँको स्ट्यान्डिङ कमिटी अथवा सेक्रेटेरिएट बडी या पोलिट ब्युरो यस्तो खालको संरचना बनाएर चाहिँ अनि कार्यविभाजन गरेर गर्ने खालको अभ्यास हो, होइन? त्यस कारणले गर्दाखेरि विगत कालमा लामो समयसम्म अध्यक्ष मात्रै पोर्टफोलियो पोस्ट भएको, अरू नभएको कारणले एक्लैले मात्रै चलाउनु भयो भन्ने चाहिँ लाग्दैन। चाहिँ महासचिवका लागि अरू दुईजना नेताहरू जो अध्यक्ष दाहालका नजिक थिए, जनार्दन शर्मा र वर्षमान पुन, उहाँहरू बीचको प्रतिस्पर्धा थियो। उहाँहरूको प्रतिस्पर्धा अहिलेदेखि होइन, उहाँहरू भनेको रुकुम र रोल्पाको एक किसिमको प्रतिस्पर्धा, जहिले पनि को नजिक, को बढी विश्वास आर्जन गर्ने अध्यक्षको भन्ने थियो। तर यो बीचमा ती दुवैजनालाई नचुनेर मैले अघिल्लो पटक तपाईँको पार्टीका नेता वर्षमान पुनलाई सोधेको पनि थिएँ, तपाईँहरूको यो प्रतिस्पर्धा कसलाई बनाउँदै हुनुहुन्छ महासचिवलाई, तपाईँहरू दुईजनाको विकल्प पनि सोच्दै हुनुहुन्छ भन्दाखेरि उहाँले त्यति भ्याइ पाइसक्नु भएको थिएन सायद त्यतिखेर। सो उहाँहरू दुईजनाको प्रतिस्पर्धामा जसरी तपाईँलाई ल्याइयो नि, त्यो अन्तरसङ्घर्षको फाइदा तपाईँलाई जसरी मिल्यो नि, सैद्धान्तिक कुराहरू तपाईँले भने जस्तै होला। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीहरूको अभ्यास, एउटा अध्यक्षले कति पावर लिएर बस्छ, त्योभन्दा महत्त्वपूर्ण त हामीले वर्षौँ वर्ष 3 दशकभन्दा बढी नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्व पनि देख्यौँ नि। त्यो बिचमा तपाईँहरू धेरै नेता, दर्जनौँ वरिष्ठ नेताहरू बाटो लागेको पनि यहीँ छ, पार्टी फुटेर टुक्रा भएको पनि देखेको छौँ नि त हामीले। पहिलो कुरा त हाम्रो त्यस्तो फरक मतको रूपमा मैले त्यति बुझेको छैन, होइन र तपाईँ पहिले पार्टी छोडेर जानुभयो होला। कतिपय विषय होइन, मैले जुन बेलामा कुरा गरेँ कि त्यो बेलामा निश्चित रूपले केही नीतिगत विषयहरूमा मतभेद नभएको होइन, मतभेदहरू त्यो बेलामा पनि थिए, भविष्यमा पनि त्यस खालका मतभेदहरू परिरहन्छन्। कम्युनिस्ट पार्टीभित्र मतभेद रहित भन्ने चाहिँ हुँदैन चाहिँ। त्यसो भएको हुनाले मतभेदहरू त समय समयमा भइरहन्छ। र अब अर्को कुरा चाहिँ मान्नुहोस्, पार्टीभित्र कतिपय इस्युहरूमा फरक मत नै रहेछ अरे भने पनि सङ्गठनात्मक क्षेत्रमा हामी एकरूपतामा जान्छौँ जाँदैनौँ भन्ने कुरा प्रधान कुरा। ठिक छ, एउटा पार्टीको महासचिवले आफ्ना अध्यक्ष अथवा पार्टीको विधि विधानको अथवा परिस्थितिको बचाउ गर्नु, यसलाई म अस्वाभाविक मान्दिनँ। तर मैले गरिरहेको प्रश्नको पछाडि केही आधारहरू थिए। दुईजना नेताको बढी चर्चा, एकदमै धेरै चर्चा, तपाईँ कहीँ पनि सिनमा हुनुहुन्न थियो, तपाईँ आफूले अघि स्वीकार्नुभयो, म प्रतिस्पर्धामा पनि थिएन, मेरो दाबी पनि थिएन। यो भनिरहँदाखेरि अनि अर्को अर्थ अहिले के लगाइन्छ भने एकजना दाबी गर्ने जनार्दन शर्मालाई दिनु भनेको त्यो विवादमा फस्नु हो। तपाईँले हरेक दिन उहाँको बारेमा हेडलाइन्स पढ्नुहुन्छ होला, विवादमाथि विवादका निर्णय बाहेक केही गरिरहनु भएको छैन उहाँ। अर्का नेता वर्षमान पुनलाई दिँदाखेरि फेरि पार्टीमा अर्को भाँडभैलो निम्तिन्छ होला, निम्तिने सम्भावना थियो, त्यो खतरा थियो। त्यसकारण पनि देव गुरुङ उपयुक्त पात्र थिए वरिष्ठताका आधारमा पनि भनेर केही विश्लेषणहरू छ अथवा तथ्यहरू, त्यसकारण मैले तपाईँलाई सोधेको। ठिक छ, अब त्यसो भए अब तपाईँ कति समयका लागि महासचिव? पहिलो कुरा त पार्टी केन्द्रीय समितिले आवश्यक ठान्यो भने कुनै पनि समयमा केन्द्रीय समितिको बैठकले पनि आदलाबदली गर्न सक्छ। दोस्रो कुरा त्यसको सम्मेलन, भेला, महाधिवेशन
आदि समयमा पनि कमिटीहरूमा आवश्यक परिमार्जन अदलाबदली फेरबदलहरू भइरहन्छ र त्यसमा पनि पार्टी एकता भएर गयो भने अहिलेको आवश्यकता लेफ्टहरूको युनिटकरणको एकताको आवश्यकता छ। यो क्रममा पार्टी एकता भएर गयो भने त्यो बेलामा पनि संरचनागत सम्बन्धहरूमा त अदलाबदली गरिरहनु पर्ने स्थिति आउँछ। त्यसो भएको हुनाले कुनै पनि नेतृत्व निरपेक्ष रूपले निरन्तरता भन्ने भन्दा पनि चाहिँ सापेक्षिक रूपले स्थायित्व हो, सापेक्षिक निरन्तरता हो, सदाको लागि निरन्तरता भन्ने चाहिँ हुँदैन। तर यो पटक तपाईँहरूले जसरी विस्तार गर्नुभयो नि, समावेशी भएन। समावेशिता त्यत्रो समावेशिताको नारा लगाउनु भयो। तपाईँहरूको जनयुद्धलाई आधार मानेर बृहत शान्ति सम्झौता भयो। त्यो बृहत शान्ति सम्झौताले संविधान सभाको कल्पना गरियो। त्यो संविधान सभामा 600 जनाभन्दा बढी संविधान सभाका सदस्यहरू बनाइयो समावेशिताका आधारमा। समावेशीपूर्ण त्यो संविधान सभा, त्यो संविधान सभाले संविधान जारी गर्यो। त्यसको मूल मर्म थियो समावेशिताको अवधारणा। त्यही संविधानले मुलुकको राष्ट्रपति अथवा उपराष्ट्रपति मध्ये एकजना महिला, सभामुख अथवा उपसभामुख मध्ये एकजना महिला, त्यो सङ्घीयमा मात्रै होइन, प्रदेश सरकारहरूमा पनि, स्थानीय सरकारमा पनि अध्यक्ष अथवा मेयर एकजना अध्यक्ष महिला भए एकजना पुरुष। यसरी त्यो समावेशिता अपनाउँदै आएको परिस्थितिमा त्यो समावेशिताको नारा लगाउँदै गरेको माओवादी पार्टी स्वयंले चाहिँ समावेशिताको अवधारणा मान्नु पर्दैन, त्यसको कुनै मूल्य मान्यता छैन। अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि पार्टीभित्र विभिन्न प्रकारका कम्युनिटीहरू, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका कम्युनिटीहरूको समावेश गर्ने प्रक्रियाको चाहिँ तीव्रतर रूपमा बढिरहेको अवस्था छैन सर। अस्तिको तपाईँहरूको 21 सदस्यीय पदाधिकारीहरू कतै देखिँदैन हो। नेतृत्व तहमा विकास गर्ने सवालमा पनि यो प्रक्रियालाई चाहिँ बढाउँदै लैजाने प्रयासमा छ, पहल भइरहेको चाहिँ छ। तर नेतृत्व भनेको कम्युनिस्ट पार्टी भनेको के हो त भन्दाखेरि विचार पनि हो, विचार हो, आन्दोलन हो। भन्न खोजेको तपाईँहरूको पार्टीमा कुनै महिला छैनन्? होइन, त्यो मैले त्यसो भने पनि छैन। खालि के मात्रै हो त भन्दाखेरि आन्दोलनको विकासको यात्रामा तपाईँको 6 सालमा कम्युनिस्ट सर होइन, यो त भाग्ने बाटो भयो। सिधा सिधा भनिदिनुहोस् न, किन समावेशी गराउन सक्नु भएन? होइन, समावेशिताको मान्यताको सवालमा क्रमशः प्रक्रियाको रूपले अगाडि बढ्दै जान्छ। 21 जनामा एकजना मात्रै महिला उपमहासचिवमा पम्फा बस्छ। 21 जनामा एकजना, पर्सेन्टेज हेरौँ त सर। कम्युनिस्ट पार्टी सत्ता होइन, राष्ट्रिय सत्ता होइन कम्युनिस्ट पार्टी चाहिँ, होइन। राजसत्ताको सन्दर्भमा सबै प्रकारका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्मका सबै बहुजाति, बहुभाषी, बहुधार्मिक संस्कार संस्कृतिहरू भएको मुलुकमा सबैको समावेशिताको मान्यताबाट लानुपर्छ भन्ने कन्सेप्टबाट चाहिँ गइरहेको अवस्था छ। त्यो कन्सेप्टबाट गइरहेको ठाउँमा त हामी गर्न सकिरहेका छैनौँ भने चाहिँ सुदूरपश्चिमबाट पदाधिकारी नै छैनन्, महिला नेतृत्वहरूको चर्को असन्तुष्टि हामीले अखबारहरूमा पढ्यौँ। मान्छेले भन्छन् के भने, तपाईँले मैले सोध्न खोजेको, तपाईँ एउटा पोजिसन लिने मान्छे, अडान लिने मान्छे, आफूलाई लागेको विवेकमा उभिने मान्छे भनेर चिन्छन्। तर अक्सर मान्छेले आरोप के लगाउँछ, त्यसरी नै माओवादी कुनै रूपमा चलिरहेको थियो। कुनै बेला तपाईँले आफ्नो आपत्ति जनाएर बाहिर निस्किनु भयो। तर धेरै मान्छेले माओवादीको द्वैत स्वभाव छ, दोहोरो चरित्र छ। एउटा दृष्टान्त तपाईँको जसरी उसले समावेशिताको नारा लगायो, यहाँ अहिले तपाईँहरूले बनाइएको कार्यसमितिमा देखियो, पदाधिकारीमा देखियो, यहाँ कोही पनि छैनन्। त्योभन्दा अगाडि पछाडि पनि जस्तो एमसिसीको कुरा आयो, त्यसमा तपाईँहरूले यो राष्ट्रघाती छ भनेर भन्नुभयो। तपाईँ एकदम खरो अडान लिएर बस्नु भएको थियो। तपाईँको पार्टी अध्यक्ष बालोटारभित्र दाहाल त्यसमा सहमति गरिरहनु भएको थियो। मैले तपाईँलाई प्रश्न सोध्न खोजेको, तपाईँ महासचिव जस्तो एउटा जिम्मेवार पदमा हुनुहुन्छ नि, माओवादीको त्यो चरित्र छ, तपाईँलाई कति चुनौतीपूर्ण लागिरहेको छ यो पद? कति सजिलो छ तपाईँलाई म्यानेज गर्न? बोल्नु र गर्नुमा त गाह्रो छ नि। पहिलो कुरा म दुई तीनवटा क्वेसनहरू एकैचोटि यहाँले उठाउनु भयो। हामीमा कुनै द्वैतताको अवस्था छैन, होइन। होला प्रस्तुतिमा, शैलीमा, व्यक्ति विषय, पात्र विषय, नेता विषय थोरै जोड र कोणमा फरक हुन सक्छ। त्यो मानवीय सीमा हो, मानवीय स्वाभाविक प्रक्रिया हो। तर अन्तर्यमा डिसिसन मेकिङको प्रोसेसमा जाँदाखेरि चाहिँ तपाईँको के छ त भन्दाखेरि त्यहाँ विविधता छैन। हामी एकरूपतामा गइरहेका छौँ, एउटै निर्णयको प्रक्रियाबाट गइरहेका चाहिँ छौँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँ फरकको खालको अवस्था चाहिँ त्यति होइन भने धेरैको आरोप चाहिँ विचार, बोली र व्यवहारमा फरक छ भन्ने। म एउटा भिडियो देखाउँछु अनि फेरि फर्काउँला। यो आर्थिक परियोजना चाहिँ शीर्षक मात्र आर्थिक परियोजनाको रूपमा आयो,
त्यसका कन्टेन्टहरू, त्यसका धारा उपधाराहरू, दफाहरू, प्रावधानहरू चाहिँ नेपालको सार्वभौमाधिकारलाई खण्डित गर्ने, नियन्त्रण गर्ने प्रक्रियाबाट आएको हुनाले यसमा गम्भीर रूपले प्रश्न उठेको छ। नेपालको सार्वभौमाधिकारलाई खण्डित नहुने गरिकन, नेपालको संविधान खण्डित नहुने गरिकन, नेपालको राष्ट्रिय कानुन खण्डित नहुने गरिकन, नेपालको सरकारलाई नियन्त्रण नगर्ने गरिकन, नेपालको संसद, नेपालको अदालत, नेपालको चाहिँ सुरक्षा निकायहरू कुनै पनि अङ्गलाई खण्डित नहुने गरिकन र यो परियोजना विशुद्ध आर्थिक परियोजना मात्रै सीमित रहने प्रक्रियाबाट लैजान पर्ने हुन्छ र त्यो प्रक्रियाबाट जान सक्ने अवस्था भयो भने यसले सकारात्मक रूप दिन सक्छ। अन्यथा नेपालको सार्वभौमाधिकार आर्थिक परियोजनाको नाममा नेपालको सार्वभौमाधिकार खण्डित गर्ने प्रक्रियाबाट गयो भने नेपालको स्वाधीनतामाथि गम्भीर सङ्कट पैदा हुनेछ। हेर्नु, तपाईँले निश्चित रूपले हो संसदमा बोलेको कुरा निश्चित रूपमा यो तपाईँको हो भने तपाईँको अध्यक्षले चाहिँ नि यसलाई तपाईँको यो मर्मलाई आत्मसात गर्नुभयो? होइन, यो त तपाईँको 12 बुँदे जो प्रस्ताव पारित गरेको छ नि, 12 बुँदे प्रस्तावले चाहिँ के प्रश्न गरेको छ त भन्दाखेरि सार्वभौम अधिकार नेपालीहरूको हातमा रहन्छ, नेपालको राज्यको हातमा रहन्छ हैन। तपाईँको नेपालको संविधान, नेपालका राष्ट्रिय कानुनहरूको सुप्रिमेसी कायम रहन्छ। यो कुनै पनि सैन्य परियोजनासँग जोडिन मिल्दैन चाहिँ, यो आइपिएससँग जोडिन मिल्दैन चाहिँ, र यो विशुद्ध परियोजनाको रूपमा मात्रै सञ्चालन हुन्छ भने यो प्रक्रिया अगाडि बढ्न सक्छ। यो परियोजनाभन्दा फरक ढङ्गले चाहिँ आइपिएससँग जोडेर सैन्य परियोजनासँग जोडेर आएको छ भने यो स्वीकार हुन सक्दैन। यही कुरा हामीले मतलब के अरे लिखित रूपमा संशोधन गर्ने कोसिस गरेका थियौँ। त लिखित रूपमा अहिलेको परिस्थितिमा पावर ब्यालेन्सको अवस्थाको सन्दर्भमा लिखित रूपमा संशोधन गर्न सकेनौँ। तर सार्वभौम अधिकार सम्पन्न संसदले चाहिँ तपाईँको 12 बुँदे डिक्लेरेसन गरेको चाहिँ छ। 12 बुँदे डिक्लेरेसन चाहिँ तपाईँको त्यो नै चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि संसदको सार्वभौम अधिकार सम्पन्न अङ्गले गरेको निर्णयले जुन निर्णय गरिसकेको छ त्यसले चाहिँ त्यो निर्णय क्रस हुने प्रक्रियामा गयो एमसिसी भने त्यो बेलामा चाहिँ एमसिसीको बारेमा पुनर्विचार गर्नुपर्ने। अध्यक्षले एमसिसीलाई पठाएको पत्र, त्यस पछाडि बालुवाटारमा गरेको सहमति तपाईँहरूसँग सल्लाह अनुरूप नै भएको थियो होइन। अब पत्रचार गर्ने क्रममा होला कति चाहिँ कुरा मिल्यो मिलेन त्यो समीक्षाको पाटो हुन सक्ला होइन। तर चाहिँ हामीले घटनाक्रममा के भयो भन्ने कुरा प्रमुख कुरा हेर्ने कुरा हो, के निर्णय गर्यौँ र कहाँ पुग्यौँ भन्ने कुरा प्रमुख कुरा हो होइन। त्यसरी हेर्दाखेरि चाहिँ अब अमेरिकी सेना आउँदैन होइन, यो कुराको आधारमा होइन, यसमा हामी ग्यारेन्टी गर्न सक्दैनौँ। तपाईँले ओली सरकारको पालामा के भन्नुभएको थियो भने अहिलेकै प्रावधानमा वैवाहिक अङ्गीकृत नागरिकता दिँदै जाने हो भने नेपाल फिजीकरण हुन्छ भन्नुभएको थियो। हो, निश्चित रूपले हो कि त्यो बेलामा चाहिँ अहिले तपाईँलाई थाहा छ नि, अहिले त्यही विधेयक राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाउँदा पनि तपाईँले अहिले अङ्गीकृतको बारेमा तपाईँको दफा उत्पन्न गरेको छैन। किन मतभेद छ? मतभेद भएको अवस्था भएको हुनाले वैवाहिक अङ्गीकृतको बारेको चाहिँ दफा उत्पन्न भएको छैन संविधान। त्यो भनेको आउने बित्तिकै नागरिकता दिन्छु भने होइन र? होइन, त्यो त हो, त्यो 63 सालको चाहिँ प्रावधानलाई चाहिँ संशोधन गर्न सक्दा हुन्थ्यो। हामीले संशोधन गरौँ भनेर भन्यौँ, त्यसमा सहमत हुन सक्छ। अथवा सिधा भन्नुहोस् अब फिजीकरण हुँदैन? होइन, फिजीकरण हुन्छ र हुँदैन भन्ने कुरा फिजीकरणको प्रश्न, तपाईँले शब्द प्रयोग गरेको शब्द फिजीकरणको प्रश्न चाहिँ तपाईँको त्योसँग मात्रै जोडिएको प्रश्न छैन, के अरे अङ्गीकृत नागरिकतासँग मात्रै जोडिएको विषय होइन। फिजीकरणको प्रश्न अरू धेरै पक्षहरूसँग जोडिन्छ होइन। नेपालको नागरिकताको चाहिँ सन्दर्भमा हिस्ट्री हेर्ने हो भने तपाईँको नागरिकता त आखिर या त वंशजको आधारमा हो या त अङ्गीकृत हो, दुईवटा प्रावधान हो। दुईवटा प्रावधानमा चाहिँ तपाईँको चाहिँ वंशजको आधारमा चाहिँ बसाइँ सराई आदि हिसाबले चाहिँ तपाईँको खुला सिमाना रहेको स्थितिमा वंशजको आधारमा मात्रै त्यति धेरै नागरिकता प्रवेश हुन सक्ने अवस्था रहेन। अनि अङ्गीकृतको नागरिकताको सन्दर्भमा पनि 15 वर्षको बसोबास, स्थायी बसोबासको जो प्रावधान रह्यो त्यसले पनि त्यति धेरै चाहिँ सम्भव रहने कुरो भएन होइन। र त्यो भएपछि तेस्रो चाहिँ एउटा प्रावधान खुला गर्यो। त्यो तेस्रो प्रावधान भनेको 2036 सालको कट अफ लाइन बनाएर 36 साल पश्चात चाहिँ जन्मको आधारमा नागरिकता दिने प्रक्रियाको सुरुवात भयो। पहिलो कुरा 36 सालमा ओपन गर्यो, त्यो कुरा पछि बहुदल आइसकेपछि फेरि कट अफ टाइम बनाएर चाहिँ 46 सालसम्म जन्मिएकालाई चाहिँ फेरि नागरिकता दिने कुरा गर्यो। 63 सालमा फेरि कट अफ टाइम बनायो, 63 सालसम्म जन्मिएकालाई चाहिँ नागरिकता दिने प्रक्रिया सुरु गर्यो। 72 सालमा चाहिँ संविधान बनायो। संविधान बनाउँदाखेरि के बनाइयो भन्दाखेरि चाहिँ संविधान जारी हुनुभन्दा अगाडि चाहिँ तपाईँको जन्मको आधारमा नागरिकता प्राप्त गरेको। सर, मेरो प्रश्न के भने नि तपाईँ संसदमा ठुल्ठुलो स्वरमा यी कुराको विरोध गरिरहने पार्टीले पास गरिरहने सबैभन्दा आप्रवासीहरू छिर्न सक्ने सबभन्दा ठुलो पहल कुन हो त भन्दाखेरि जन्मको आधारमा नागरिकताको पहल सबभन्दा ठुलो कुरा हो नि। पहिलो कुरा त्यो। अब वैवाहिक अङ्गीकृतताको सन्दर्भमा के हो त भन्दाखेरि विवाहको आधारमा, सांस्कृतिक रूपले विवाहको आधारमा चाहिँ नागरिकता प्राप्त गर्ने कुरा हो
हैन। यो निश्चित रूपले विगत कालमा परम्परागत पञ्चायत कालदेखि नै त्यो चलिरहेको अवस्था हो। त्यसलाई चाहिँ चेक गर्नुपर्ने आवश्यकता, त्यसलाई कमसेकम चाहिँ के अरे अलिकति चाहिँ टाइम फ्रेम राखेर अगाडि बढ्न सक्दा उपयुक्त हुन्थ्यो भन्ने हो। मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न के भने तपाईँ आज सन्तोष हुनुहुन्छ? सिधा भन्नुहोस् यस हैन। सन्तोष र असन्तोषको प्रश्नको बारेमा जसरी पार्लियामेन्टमा कुरा उठाउनु सन्तोष र असन्तोषको प्रश्नको बारेमा हामीले प्रश्न भनेका छौँ। अंगीकृत नागरिक वैवाहिक अंगीकृत नागरिकताको बारेमा हाम्रो फरक मत छ। फरक मत हैन, फरक मत छ। फरक मत भनेको फरक मत भनेको असहमति छ। हो, सिधा भन्नुहोस् न। सकियो त। अहिले त यो प्रावधान त खुला भएकै छैन त चाहिँ। अहिलेको विधेयकमा तपाईको अंगीकृत संवैधान के अरे वैवाहिक अंगीकृत नागरिकता बारेमा खुला गरेको छ। हामीले ल्याउनु पर्छ यो चाहिँ भनेर भनिरहेका छौँ। समितिले जे निर्णय गरेको थियो त्यो निर्णय ल्याउनु पर्थ्यो हैन, त्यो फिर्ता लानु हुँदैन थियो। तपाईले हुबहु फिर्ता गर्नुभयो त राष्ट्रपतिजीले पुनर्विचार गर्ने अवसर दिनुभएको थियो नि हैन। दुईटा मेजर दलहरू चाहिँ सत्ता पक्ष र विपक्ष मिलिसकेपछि तेस्रो पक्षले रोक्न सक्छ। यति निरीह हुनुहुँदो रहेछ तपाईहरु। त्यसकारणले हो, निश्चित रूपले संख्याको हिसाबले सबै हिसाबले त हामी त कमजोर पोजिसन हो त। तपाईहरुको जोडबलले ल्याएका कानुन मन्त्रीले ल्याएको होइन यो? अनि त्यही त हो, कानुन मन्त्रीले ल्याउनु भयो। तर एमाले र सत्ता पक्ष र विपक्षमा रहेको दुईटा दल चाहिँ मेजर दलहरू मिलिसकेपछि हामीले रोक्न सक्छ, हाम्रो संख्याले रोक्न सक्छ। तपाईँ देख्नु भएको छ रोक्न सक्ने ताकत? बोल्नु पनि भएन तपाईँहरू पछिल्लो पटक। किन बोलेन? राष्ट्रपतिले पुनर्विचार गर्न पठाउँदाखेरि तपाईँहरू बोल्नु हो। पुनर्विचारको सवालमा तपाईँको के हो त भन्दाखेरि राष्ट्रपतिले जुन प्रक्रियाबाट पुनर्विचारको लागि भनेर सदनमा पठाउनु भयो उहाँको चाहिँ तपाईँको चाहिँ स्टेप त मिलेन त। उहाँले पहिले रोक्नु पर्थ्यो नि। ओलीको पालामा किन रोक्नु भएन? अहिले चाहिँ तपाईँको खालि त्यो मात्रै कुरा त उठाउनु भएको छैन, धेरै विषयहरू उठान गर्नु भएको छ। ती विषयमा त सबै प्रवेश गर्न त सम्भव छैन। त्यस कारणले गर्दाखेरि उहाँले उठान गरेका विषयहरूको बारेमा स्टेप मिलेन। मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न तपाईँलाई के सोधेको भने तपाईँ महासचिव भएर आउनुभयो, तपाईँको पार्टीको यो दोधारे चरित्र छ, बोल्ने र व्यवहार फरक छ। तपाईँ आफै भनिरहनु भएको छ, तपाईँ अहिले फरक मात्र राखिरहनु भएको छ। अस्ति संसदमा अर्कै तरिकाले कराइरहनु भएको थियो। अहिले पार्टी तपाईँको देउबा सरकारले जे भने पनि, गठबन्धन सरकारले जे भने पनि स्वीकारेर बसिरहेछ। तपाईलाई भोलि यो महासचिवको पद कति चुनौतीपूर्ण छ होला भन्ने सोचिरहेको मेरो प्रश्न त्यो हो। कति चुनौतीपूर्ण छ? अब शान्ति प्रक्रियादेखि विचारको सन्दर्भमा, नीतिको सन्दर्भमा, नागरिकता विधेयकको बारेको सन्दर्भ जो उठाउनु भयो त्यसको बारेमा हिजो पनि हाम्रो फरक मत थियो, आज पनि फरक मत छ हैन। त्यही त फरक मत राख्ने पास गर्ने, एमसीसी पनि फरक मत राख्ने पास गर्ने, नागरिकता विधेयक पनि फरक मत राख्ने पास गर्ने प्रक्रियागत रूपले हामीले समर्थन गरेका हौं। अहिले तपाईको चाहिँ सरकारबाट चाहिँ हामीले फरक मत राख्यौं भन्ने कुराको आधारमा सरकारबाट बाहिरिने प्रक्रियाले के हुन्छ त भन्दाखेरि चाहिँ अस्थिरता र अराजकता पैदा हुन सक्छ। त्यसकारणले गर्दाखेरि फरक मतका बावजुद पनि हामी सरकार छोडेनौं। प्रक्रिया त्यो हो। त्यसो भएको हुनाले हाम्रो सहकार्य फरक मतका बावजुद चाहिँ कांग्रेससँग या अरू दलहरूसँग फरक मतका बावजुद पनि सरकारमा कोलिसनमा छ। तपाई आफूले एउटा समयमा पार्टी छोडेर जानु भएको थियो, बीचमा बाबुराम भट्टराईले छोड्नुभयो, मोहन वैद्यले छोड्नुभयो, तपाईका युद्धका सहयात्रीहरू सीपी गजरोलले सँगै हुनुहुन्न, रामबहादुर थापाजी सँगै हुनुहुन्न, नेत्रविक्रम चन्द सँगै हुनुहुन्न, सयौं नेताहरू कोही पनि हुन्न पार्टीमा। यसकारण यो दोहोरो चरित्र, यो द्वैत चरित्रका कारण उहाँहरू छैनन्, छोड्दै जानुभयो। तपाई एकचोटि छोडेर आइसकेको मान्छे फेरि पार्टीले त्यो निर्णय गर्न छोडिरहेको छैन। तपाईले भन्नुभयो नि औँठा छाप पनि लाउँदै जाने अनि विरोध गरे जस्तो पनि गर्ने, फरक मत भन्ने। तपाईलाई कति सजिलो छ यो सम्हाल्नलाई पार्टी भनेर सोधेको? कतिपय पात्रहरू चाहिँ पार्टीबाट बाहिरिनु भयो, अलग हुनुभयो, अलग थलग हुनुभयो भनेर चाहिँ केही नेताहरूको नाम लिनुभयो हैन। यसमा दुईटा पक्ष छन्। ती पात्रहरू तपाईका पार्टीका दुईटा पक्ष छन्, दुईटा पक्ष छ। म दुईटा पक्ष के प्रश्न गर्न चाहेको त भन्दाखेरि पहिलो कुरा पार्टीमा मतभेद भयो भन्ने कुराको आधारमा चाहिँ पार्टी अलग थलग हुने प्रवृत्ति बेठिक हो भनेर भनिरहेका छौँ हैन। अलग पार्टी बनाउने, अलग थलग हुने प्रवृत्ति बेठिक हो भनेर भनेका छौँ। मतभेद भन्ने कुरा जहाँ पनि हुन्छ, मतभेद रहित दुनियाँमा कहीँ पनि हुँदैन। मतभेद जहाँ पनि हुन्छ। त्यसले फन्डामेन्टल विषयहरूमा, आधारभूत विषयहरूमा समान धारणा भयो भने त्यहाँ चाहिँ के अरे एउटै पार्टी, एउटै आन्दोलन, एउटै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने। तपाईहरुको अहिलेको पार्टी पनि त्यसरी बनेको हैन र मतभेदकै आधारमा फुटेर अलगिएर बनेको हैन। आफू अलगिँदा ठीक छ, अरु कोही अलगियो भने हैन। हो, त्यो अलगिएको कुराको बारेमा पनि हिस्ट्रीमा चाहिँ चाहे के अरे विगत कालको हिस्ट्रीको बारेमा पनि हामीले मूल्याङ्कन गरेका छौँ कि कम्युनिस्ट आन्दोलनमा भिन्न मत भयो भन्ने कुराको आधारमा पार्टी विभाजन गर्ने खालको प्रवृत्ति विगत कालमा जो हावी भयो त्यो बेठिक भयो। अहिलेको सरकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब अहिलेको सरकार चाहिँ तपाईको मुलुक प्रतिगमनको दिशातर्फ गइरहेको अवस्था भएको हुनाले चाहिँ जानुपर्ने त अग्रगमनको दिशातर्फ हो। तर अहिलेको पावर ब्यालेन्सले, अहिलेको अवस्था परिस्थितिले अग्रगमनको दिशामा जान सक्ने अवस्था रहेन
त्यस कारणले गर्दाखेरि पक्षगमनको दिशामा जो गइरहेको अवस्था हो, चिन्ता त्यहाँ हो। त्यसलाई रोक्ने र यथास्थितिमा लैजाने प्रक्रियामा हो। त्यस कारणले अहिलेको सरकार यथास्थितिमा रहेको सरकार हो। सिधा भन्दाखेरि अस्ति केपी ओलीले पश्चिमगमनतिर लगिरहेको थिए, अहिले जनार्दन शर्माले अग्रगमनतिर लगिरहेछन्। यथास्थितिलाई निरन्तरतामा लैजाने प्रक्रियामा छ। अहिले हामी अग्रगमनको कुरा गरिरहेका छैनौँ, यथास्थितिलाई निरन्तरतामा लाने प्रक्रियामा छौँ हैन। तपाईँका मन्त्रीहरूले यथास्थितिलाई निरन्तरमा लगिरहेका छन्। निश्चित रूपले अब अहिलेको परिस्थितिमा चाहिँ तपाईँको त्यति ठुलो जनताले आशा अपेक्षा गरे अनुसारको अग्रगमनको दिशामा जान सक्ने परिस्थिति छैन। तपाईँ यो गठबन्धन ठिक छ कि बेठिक छ? अब अहिलेको सापेक्षतामा यथास्थितिलाई कायम राख्ने कुरामा यो गठबन्धन ठिक छ। ठिक छ। दैनिक तपाईँका पार्टीका मन्त्रीहरूको हेडलाइन्स आउँछ नि, गलत निर्णयहरू गरेको, बिचौलियाहरूको प्रभाव अब होला कतिपय पात्रहरू व्यक्तिहरूको सन्दर्भमा, कतिपय घटनाक्रमको सन्दर्भमा कमी कमजोरी रहित छन् भनेर त दावा गर्न नसकेला। मान्छे हो, मान्छेका सीमाहरू त हुन्छ, सीमा त कहीँ न कहीँ त हुन्छ। प्रमोट गरिरहनु पर्छ पार्टीले। सीमा रहित भन्ने त दुनियाँमा कोही पनि हुँदैन। पार्टीले धाप हानिरहनु पर्छ, जति गलत निर्णय गरे पनि साथ दिइरहनु पर्छ। अब तपाईँको कतिपय सीमा कमी कमजोरीका बावजुद पनि अहिलेको सरकार अहिलेको स्थितिमा चाहिँ जबसम्म प्रतिगमनको खतरा रहिरहन्छ तबसम्म चाहिँ यथास्थितिमा लैजाने प्रक्रियामा प्रयास गरिरहनुपर्छ। मलाई ठ्याक्कै भनिदिनुहोस्, अहिलेको तपाईँका पार्टीका मन्त्रीहरूको कार्य सम्पादन कस्तो लाग्छ? राम्रो अहिले मन्त्रीहरूले गरिरहेको काम कारबाहीहरूको सन्दर्भमा बेसिकली रूपले अहिलेको परिस्थितिमा जे जति गर्न सकिन्छ त्यति गर्ने हो। अर्थमन्त्रीका बारेमा केही भन्न चाहनुहुन्छ? होइन, व्यक्तिगत रूपले म कसैको टिका टिप्पणी गर्न चाहन्न, नीतिगत कुरा गर्ने कुरा हो। तपाईँको पार्टी नेतृत्व गरेर सरकारको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्छन् र जसको निर्णय पटक पटक विवाद हुन्छ, अदालतमा पुग्छ, अदालतले गरेको उनको निर्णय फिर्ता गर्छ। बजेट जस्तो विषयमा चाहिँ बिचौलियाको हावी भयो, बिचौलिया पस्यो भनेर भनिरहेको छ, पछि लेनदेन हुन्छ, यी सबै घटना तपाईँलाई जानकारी छ? अब यो विषयमा पनि तपाईँको क्वेसन त निश्चित रूपले सदनमा पनि कुरा उठेको हो। त्यसले गर्दाखेरि अनाधिकृत पात्र प्रवेश गर्यो, मतलब बजेट निर्माणको प्रक्रियामा भनेर चाहिँ कुरा उठेको हुनाले चाहिँ हो कि होइन भनेर चाहिँ छानबिन गर्ने छानबिन पनि समिति बन्यो। छानबिन समितिले छानबिन गर्यो। अनाधिकृत पात्र प्रवेश गरेको पुष्टि त कतैबाट पनि भएन चाहिँ हैन, कतैबाट गर्ने दिनु नै भएन नि तपाईँहरूले, छानबिन गर्ने दिनु भएन। अब छानबिन गर्ने चाहिँ अब जो चाहिँ पात्रहरू बसेर निर्णय गर्ने बढी हो, त्यो निर्णय गर्ने बढीले चाहिँ बढीमा भएका पात्रहरूले नै कोही पनि नपसेको कुराको चाहिँ तपाईँको स्वीकार गरेको स्थितिमा त्यतिकै मनोगत ढङ्गले आशंका गरेर मात्रै त भएन त। म अलिकति सङ्क्रमणकालीन न्यायको बारेमा तपाईँलाई एउटा प्रश्न सोधेँ। सब ठिकठाक छ भने जस्तो गर्नुभयो, पार्टीले सबै कुरा राम्रै गरे जस्तो गर्नुभयो। 16 वर्ष लागेछ तपाईँहरूले शान्तिपूर्ण राजनीतिक सुरु गरेको। 16 वर्षमा तपाईँको अध्यक्ष 2 पटक र बाबुराम भट्टराई समेत गरेर माओवादीबाट 3 पटक प्रधानमन्त्री र करिब 12 वर्ष सत्तामा रहेको रहेछ यो पार्टी। तर पनि तपाईँहरूले महत्त्वपूर्ण विषयमा, विशेष गरी माओवादीले आफैले उठाएका मुद्दाहरू पनि राम्रोसँग सम्बोधन गर्न सकेन, माओवादीको आफ्नै सरकारमा बस्दाखेरि पनि केही गरेन भन्ने गुनासोका बीच म तपाईँलाई भिडियो देखाउँछु अनि अगाडि अर्को प्रश्न सोध्छु। जसको घरमा त मान्छे छन् त आमा बुवा दाइभाइ तिनीहरूको त घरमा कसैको त छैनन् भन्ने के गर्ने न सरकारले हेर्छ। आज आउँछन् भोलि आउँछन् भन्दा भन्दै यत्रो वर्ष बितिसक्यो, बेपत्ता भएको मान्छे पनि आउनुहुन्न, सरकारले पनि केही गरिदिन्न। चैनपुर आएँ मम्मी, तपाईँले पेरी गर्नु पर्दैन, हाम्रो लोकल पर्छ, म बोलिरहन्छु है भनेको छोरो। त्यसपछि 3 दिनको दिनमा छोरो त्यस्तो भइदियो हजुर। अनि त्यही कुरासम्म अब रुइराखेरै बस्नु परेको छ। मैले न्याय भने त केही पाएकै छैन। शहीद परिवारहरूले चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ कुन किसिमले गरिरहेको छ भन्ने कुराको चाहिँ सरकारले हेक्का राख्न सकेको छैन जस्तो लाग्छ मलाई। राज्यमा चाहिँ द्वन्द्व निम्त्याएको कारणले गर्दाखेरि आज चाहिँ हामी जस्ता व्यक्तिहरू चाहिँ अभिभावकविहीन भएका छौँ, हामीले अभिभावक गुमाउनु पुगेका छौँ। रुखबाट लडेका, भिरबाट खसेका कुकुर मरेका छन्, तिनीहरूले चाहिँ राहत दिलाए। तर म बोलेर बम खाएको मान्छेले असन पनि म राहत दिएँ, मैले राहत पाएँ। माओवादी पार्टीमा लागेको कारण बुवालाई र श्रीमतीलाई राज्यद्वारा चाहिँ हत्या गरियो। अहिले पार्टीले चाहिँ व्यवस्था गरेको छ। मेरो घर मेरो दोकानको सामान लुट्यो,
मेरो बालबच्चा थियो। यहाँ म नङ्गे आएँ बजारमा, फालेको बोरीहरू लगेर राति ओर्थेँ। दिनैले फालेको जुटोहरू खान्थे। अझसम्म मेरो परिवार बासको ठेगान छैन। अब जुन माथि पुगिसके हामीहरू सानातिना जुन मारिए हाम्रो अवस्था एकदमै गाह्रो छ। खाना लाउन पनि एकदम समस्या छ। रातको भरमा द्वन्द्वपीडित मानिसहरूलाई मुख बन्द गरिएको छ। सत्य तथ्य खोजी गरिदिनु पर्यो। मैले तपाईँलाई किन देखाएँ भने म आफै युद्ध संवाददाता थिएँ। तपाईँहरूले युद्ध चलाउँदाखेरि जनयुद्ध भन्नुहुन्थ्यो, त्यतिखेर म युद्ध संवाददाता थिएँ। रुकुम, रोल्पा, सल्यान, जाजरकोट 4 जिल्लामा मात्रै सुरुवाती अवस्थामा त्यहाँ मात्रै प्रभाव थियो। त्यहाँका जनताहरूलाई तपाईँले काठमाडौँ देखाएर यिनै गरिब जनताहरूलाई यो काठमाडौँको शासन चाहिएन, अब हामीलाई जनताको शासन चाहियो भनेर तपाईँले एउटा नारा उठाउनु भयो। त्यो युद्धमा जसले साथ दिए तपाईँहरूले आज राजधानीमा हुनुहुन्छ काठमाडौँमा, 1.5 दशकदेखि सत्तामा मात्रै 12 वर्ष तपाईँहरू सत्तामा सक्रिय रहनुभयो। मैले तपाईँलाई तथ्य प्रस्तुत गरेँ। मलाई त पोल छ यो दृश्यहरू, हामी हरेक वर्ष जस्तो देख्छौँ, मुद्दाहरू उठाउँछौँ, पोल छ। तपाईँहरू पनि युद्धको बेलामा आफ्ना कलाकारहरूले कुनै नाटक मञ्चन गर्दाखेरि रुमाल भिज्ने गरी रोएको दृश्यहरू हामी देख्थ्यौँ। आजभोलि पीडा हुँदैन तपाईँहरूलाई? यो सम्बोधन गर्नुपर्छ जस्तो लाग्दैन? हो, निश्चित रूपले अब समस्याहरू छन्, समस्याहरू सम्बोधन भएको छैन। अब द्वन्द्व पीडितहरू अथवा चाहिँ जनयुद्धका घाइतेहरू, अपाङ्गहरू, शहीद परिवारहरू, बेपत्ता परिवारहरू लगायतका चाहिँ अब हजारौँ लाखौँ जनताको समस्याहरू, गरिब किसानहरू, मजदुरहरू, महिला, दलित लगायतका तमाम प्रकारका चाहिँ वर्ग र क्षेत्र, लिङ्ग लगायतका समुदायहरूको चाहिँ समस्याहरू सम्बोधन भएको छैन। त्यस कारणले गर्दाखेरि यो पीडाहरू रहनु, त्यो त मैले देखाएँ सम्बोधन नभएको। अब यो पीडाहरू रहनुलाई चाहिँ हामी त्यति धेरै अन्यथा ठान्दैनौँ। किन त भन्दाखेरि चाहिँ अहिले हामीले भनिरहेका छौँ, अहिले माओवादी जनयुद्धले उठान गरेका मुद्दाहरू पूर्ण रूपले सम्बोधन भएको छैन। अथवा अर्को शब्दमा भन्ने हो भने माओवादी जनयुद्धले उठान गरेका क्रान्तिका यात्राहरू पुरा भएको छैन। आन्दोलन क्रान्ति गरिरहने यही यात्रामा लागिरहने पुरा गर्ने कसले? यिनलाई न्याय पाउँछन् कहिले? पहिलो कुरा चाहिँ आन्दोलनको स्वरूपहरू बदलिएका छन्। मलाई पोइन्टमा भनिदिनुस् न। आन्दोलनका स्वरूपहरू बदलिएका चाहिँ छन्। आन्दोलनको स्वरूपहरू बदलिएका चाहिँ छन्। त्यो तपाईँको आन्दोलन भयो, जनतालाई कसरी सम्बोधन गर्ने पीडितलाई? सीधा भनिदिनुस्। आन्दोलन तपाईँको भयो, छोड्दिनुस्। अलि पर राख्दिनुस् आन्दोलन। यो सम्बोधन जबसम्म चाहिँ तपाईँको मुलुकमा आमूल परिवर्तन हुँदैन, मुलुकमा जबसम्म पूर्ण रूपले क्रान्ति हुँदैन, भनिदिनुस् न यिनलाई। एक दिन सम्बोधन गरेर तिमी अपेक्षा नगर, हामी गर्न सक्दैनौँ, हाम्रो क्रान्ति जुन दिनसम्म हुन्छ त्यो दिन फर्केर आउँला, अहिले क्रान्ति पुरा भएको छैन। हामीले स्वीकार गर्नुपर्ने पक्ष के हो त भन्दाखेरि जनतालाई सर यो धोका बोध गराउनु पर्ने कुरा हो। जति बोध गराउनु पर्ने कुरा हो, शहीद परिवार, घाइते, अपाङ्ग लगायतका सबैलाई जति बोध गराउनु पर्ने कुरा हो, आन्दोलनको अवस्थाको बारेमा जति बोध गराउनु पर्ने कुरा हो, त्यो चेतना दिने कुरामा, त्यो बोध गराउने कुरामा चाहिँ सायद हामीले सकेनौँ होला। हिजो शस्त्र आन्दोलनको मोडमा थियो, अहिले शान्तिपूर्ण आन्दोलनको मोडमा छौँ। आन्दोलनको स्वरूप परिवर्तन भएको चाहिँ छ। आमूल रूपले परिवर्तन भएर क्रान्ति सम्पन्न भइसकेको अवस्था होइन। जनताको चाहिँ सम्पूर्ण रूपले सत्ता प्राप्त भइसकेको अवस्था होइन। जनताको राज्य व्यवस्था तपाईँले युद्ध गरेको करिब 30 एउटा कुरा भनौँ, तपाईँले युद्ध सुरु गरेको 30 वर्ष हुन आँट्यो। तपाईँहरू शान्ति प्रक्रियामा आएको 16 वर्ष भयो। तपाईँहरू 12 वर्षभन्दा बढी सरकारमा हुनुहुन्छ। तपाईँले भन्दै हुन्छ हाम्रो क्रान्ति पुरा भएको छैन। के एउटा मान्छेको जुनी फेरिनुपर्छ, जुनी सकिनुपर्छ? अघि मैले भनेको शताब्दी पुरा गर्नु पर्यो। तपाईँको राजतन्त्र परिवर्तन हुनलाई चाहिँ, तपाईँको राजतन्त्र विस्थापित हुनलाई, सामन्तवाद विस्थापित हुनलाई चाहिँ 100औं वर्ष, हजारौं वर्ष लागेको। सर यो भ्रम किन बेच्ने? सुन्नुस् न, संसारमा कुनै पनि युद्धको अवसर हैन। एक मिनेट सुन्नुस्। बृहत शान्ति सम्झौता गरेर तपाईहरु लाभ लिने ठाउँमा आउने, त्यो एउटा गरिबले, त्यो एउटा शहीद परिवारले, त्यो एउटा बेपत्ता भएको मान्छेलाई तत्कालीन सम्बोधन गर्न कसले रोकिया छ? हैन, यो तपाईको यो समग्र तपाईले चाहनु हो भने आज हुन्छ हैन र? होला, कतिपय कुराहरू सुधार गर्न सकिने विषयहरुमा ध्यान पुगेन होला। कतिपय तत्काल सुधार गर्न सकिने खालका यही व्यवस्थाभित्र, यही प्रणालीभित्र सुधार गर्न सकिने खालका विषयहरुमा सायद पुगेन होला, हाम्रो जोडबल पुगेन होला, हाम्रो ध्यान पुगेन होला। त्यतातिर जानै चाहनुहुन्न, सम्वादै गर्न प्रश्न के हो त भन्दा मैले भन्न खोजेको प्रश्न के हो त भन्दाखेरि चाहिँ जनताको सत्ता स्थापना गर्ने भन्ने कुरा, जनताको राज्य व्यवस्था स्थापना गर्ने भन्ने कुरा अहिले तुरुन्तै सुमन्त्र गरे जस्तो चाहिँ 2-4 वर्षमै कम्प्लिट भइहाल्ने विषय हो र? त्यो त हुँदैन चाहिँ। त्यसकारणले गर्दाखेरि एउटै युगमा पनि नसक्न सक्छ। तपाईँ जनयुद्ध सञ्चालन गर्ने नेकपा माओवादीको अहिले तपाईँ महासचिव हुनुहुन्छ। तपाईँले जनयुद्ध सुरु गर्दाखेरि त्यो युद्धमा परेका बेपत्ता अथवा शहीद परिवारहरू जसले आज पनि सत्य निरूपण अथवा मेलमिलाप खोजिरहेछन्, जसले युद्ध पछाडिको न्याय खोजिरहेछन्, तिनलाई तपाईँले भनिदिनुहोस् त्यसो भए
तपाईँ यही भन्दै हुनुहुन्छ कि यो आजको आज टुङ्गो लाग्ने कुरा होइन, क्रान्ति सकिएको छैन, अहिले तत्काल आश गरेर नबस भनेर सिधै भन्नुहोस् न त्यसो भए। होइन, अब यो विषयमा अहिले त सापेक्ष रूपले सोल्युसन तपाईँले केही भिजुअलाइज गर्न सक्नुहुन्छ? सापेक्ष रूपले अहिले यिनले न्याय पाउँछन् होइन, यहाँ दुईटा खण्ड छ। पहिलो खण्ड तपाईँको दीर्घकालीन प्रकारको समस्या समाधानको खण्ड, दोस्रो खण्ड के हो त भन्दा अहिलेको सिस्टमभित्र अस्थायी रूपले समस्या समाधानको खण्ड। तपाईँको चाहिँ के अरे टिआरसी लगायतका मुद्दाहरू लगायतका चाहिँ विषयहरूमा जति सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन पनि हुन सकेको छैन। अस्थायी रूपले समस्या समाधान गर्न त तयारी छैन अहिलेको सत्ता, अस्थायी रूपमा समस्या समाधान खोज्न त तयारी छैन। त्यसो भएको हुनाले तपाईँहरूको आफ्नो पार्टीको प्रधानमन्त्री 3 पटक भइसकेका छन्, 3 पटक। तपाईँहरूका दर्जनौं मन्त्री भइसकेका छन्। मैले अघि भने चाहिँ मैले तपाईँलाई सोध्न खोजेको सत्य निरूपण तथा मेलमिलाप आयोगमा 63,000 र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 3200 उजुरी परेका छन्। त्यसलाई निष्कर्षमा पुर्याउनु हो, त्यो निष्कर्षमा पुर्याउनु पर्ने। मैले अस्थायी समाधानको बाटोको बारेमा जो बताएँ यो विषयको बारेमा अहिले किन हुन सकिरहेको छैन त भन्दाखेरि हामीले लगातार भनिरहेका छौँ यो मुद्दा यो प्रश्न किन अड्किरहेको छ त 15 वर्ष 16 वर्षदेखि किन अड्किरहेको छ त भन्दाखेरि चाहिँ यसले चाहिँ के प्रश्न गरिरहेको छ त भन्दाखेरि नेपालको परिस्थिति अझै पनि पराधीनताको अवस्थामा छ। नेपालको परिस्थिति दलहरूले निर्णय गरे अनुसार स्वाधीनताको अवस्थामा छैन। यो कुराको जगजाहेर भइरहेको चाहिँ छ। किन त भन्दाखेरि तपाईँ यो मुद्दामा चाहिँ तपाईँ अन्तर्राष्ट्रिय कानुनको नाममा, अन्तर्राष्ट्रिय मानव अधिकारको नाममा, यो मान्यताको नाममा तपाईँको चाहिँ सयौं एनजिओहरू चाहिँ क्रियाशील छ कि छैन तपाईँ हेर्नुहोस्। तपाईँ चाहिँ मतलब डलरमा चाहिँ चल्ने खालका एनजिओहरू क्रियाशील छ कि छैन हेर्नुहोस्। अब त्यतातिर त्यत्रो खालको घेराबन्दी भएको अवस्थामा चाहिँ त्यत्रो प्रकारको घेराबन्दी भएको अवस्थामा यहाँ तुरुन्तै चाहिँ सरकार बन्दैमा सरकारले सबै कुरा चकाचौँध गर्न सक्छ। अस्ति तपाईँको अध्यक्षलाई भेट्न आए नि, भन्न सक्नुहुन्छ किन आएका थिए? संयुक्त राष्ट्रसङ्घ, अमेरिका, बेलायत, अस्ट्रेलिया, युरोपियन युनियनका राजदूतहरूको प्रतिनिधिमण्डलले तपाईँको अध्यक्षलाई भेटेर के भने? यही तथ्य हो, यही तथ्य हो, यही प्रमाण हो चाहिँ नेपालको शान्ति प्रक्रियाको बारेमा, नेपालको आन्तरिक मामलाको बारेमा दलहरू बिचमा टुङ्गिन नदिने, दलहरू बिचमा सहमति जुट्न नसक्ने, हैन, राजनीतिक ढङ्गले चाहिँ मुद्दाको बारेमा राजनीतिक ढङ्गले चाहिँ सोलुसन निस्कन नसक्ने, हरेक कुरामा चाहिँ अन्तर्राष्ट्रियताको नाममा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय मानव अधिकारको नाममा जुन प्रकारको घेराबन्दी चलिरहेको छ यही घेराबन्दीको परिणामस्वरूप हो नि। भनेपछि चाहे सर्वोच्च अदालतको फैसलाको कुरा किन नहोस्, उहाँबाट घेराबन्दी भइरहेछ तपाईँको पार्टी घेराबन्दी परिरहेछ। अहिलेसम्म 15 वर्षसम्म शान्ति प्रक्रिया अड्कनुको पछाडिको कारण के हो त? देख्नु भएको छैन तपाईँ? डलरमा चल्ने एनजिओ आइएनजिओहरूको घेराबन्दी देख्नु भएको छैन? तपाईँको अध्यक्षलाई अस्ति यिनीहरू घेराबन्दी पार्न आइरहेको थियो। होइन, घेराबन्दी हो या के हो म थाहा छैन, हैन, कूटनीतिक भेटघाट हुन सक्छ, कूटनीतिक भेटघाट हुन सक्छ, कूटनीतिक भेटघाट हुन सक्छ, होइन, कूटनीतिक भेटघाट हुन सक्छ, कूटनीतिक भेटघाट हुन सक्छ। तर प्रश्न के हो त भन्दा टिआरसीको बारेमा अन्तर्राष्ट्रिय मानव अधिकारको नाममा, हैन, टिआरसीको बारेमा अन्तर्राष्ट्रिय मानव अधिकारको नाममा विभिन्न प्रकारका एनजिओ आइएनजिओहरूको घेराबन्दी छ। यही कारणले गर्दाखेरि तपाईँको चाहिँ अदालतबाट कहिलेकाहीँ हुने फैसलाहरू पनि कहिलेकाहीँ प्रभावित भइदिन्छ, हैन, दलहरू बिचमा सहमति गर्नुपर्ने कुरामा नै कहिलेकाहीँ प्रभावित भइरहन्छ। त्यही प्रभावित भएको कारणले गर्दाखेरि नै अहिलेसम्म डिले भइरहेको छ। बल्ल चाहिँ अहिले चाहिँ टेबल हुन आएको छ संसदमा चाहिँ। अब पनि घेराबन्दी चाहिँ तपाईँको चाहिँ फस्न थाल्यो भने त्यो प्रक्रिया अगाडि बढ्नेवाला छ। त्यसबाट कति हामी मुक्त हुन सक्छौँ, त्यो घेराबन्दीबाट कति मुक्त हुन सक्छौँ, त्यसैमा चाहिँ यो शान्ति प्रक्रिया अन्तर्निर्भर छ। भनेपछि तपाईँ यत्रो धेरै घेराबन्दीको चर्को विरोध गरिरहँदाखेरि तिनले तपाईँको अध्यक्षलाई किन भेट्न आएका थिए, के कुरा भयो भन्ने बेखबर हुनुहुन्छ नेकपा माओवादीको महासचिव अहिले? होइन, अब यो कूटनीतिक रूपले भेटघाट जो कसैले पनि गर्न सक्छ। किन तपाईँको पार्टीमा त्यस्तो कुनै रेकर्ड हुँदैन? कूटनीतिक हरेक भेटघाटको रेकर्ड हुन्छ सर, नोट हुन्छ। कूटनीतिक रूपले भेटघाट हुनुहुन्छ, हरेक कूटनीतिक रेकर्ड हुन्छ। कूटनीतिक भेटघाट हुन सक्छ, यसमा अन्यथा मान्ने कुरा हुँदैन। तर मैले भन्न खोजेको विषय के हो? मैले तपाईँलाई सूचना माग्न टिआरसीको बारेमा जसरी चासो र चिन्ताका साथ जसरी कुरा उठाउने गरिरहेको चाहिँ छ, उठ्ने गरिरहेको छ, यो त इन्टर्नल मामला हो नि। 30 वर्ष अगाडि तपाईँले युद्ध गर्नुभयो, 16 वर्षदेखि तपाईँ पुरै राजकाजमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, रमाइरहनु भएको छ। जनताले न्याय पाएन, यहाँका मान्छे तपाईँलाई तिनले न्याय पाउनुपर्छ भन्दाखेरि तपाईँ कहाँ कुन चाहिँ विधिसँग जोडिरहनु भएको छ? अब यो प्रश्न त्यसो तपाईँले आन्तरिक रूपमा समाधान गर्नु भएन नि। सयौं एनजिओ आइएनजिओहरू डलरमा चल्ने एनजिओ आइएनजिओ किन पछि लाए? किन यो प्रक्रियाको पछि लायो? सर, तपाईँका अध्यक्ष संयुक्त एनजिओ आइएनजिओका कार्यक्रममा उपस्थित भएका प्रमाण मलाई स्क्रिनमा देखाउन बाध्य नपार्नुहोस्। यो यसरी भेग कुरा नगरौँ। मेरो सिधा प्रश्न के हो भने जनयुद्धको चोट बोक्ने, आजसम्म शरीरमा गोली बोक्ने एउटा अघि महिलाको कथा सुन्नुभयो जसको छोरा फर्केर आएन,
त्यो तिनै परिवारका लागि तपाईँहरू लड्नु भयो होइन, तिनले न्याय पाउँछन् कहिले म भनिरहेको छु, तपाईँ किन एउटा विदेशीलाई देखाइरहनु भएको छ? होइन, यो त यस्तो हो नि, यो त प्रक्रिया के हो त भन्दाखेरि हामी स्वाधीनता, जबकि तपाईँको पार्टीलाई विदेशीको चालमा चलेको पार्टी भनिरहन्छन् सबैले। हामी आन्तरिक रूपले स्वाधीनतापूर्वक हामी आफ्नो आत्मनिर्भरका आधारमा चाहिँ हामी चल्ने हो कि होइन? बाह्य चाहिँ डलरमा चल्ने एनजिओ आइएनजिओको घेराबन्दीमा चल्ने हो? दुईटा प्रश्न छ। अस्ति जनयुद्ध चल्दा तपाईँका नेताहरू कुन देशमा बस्थे? होइन, कसलाई विदेशी भन्ने हुन्छ? त्यो बाटो नजानुस् न, कम्युनिस्ट आन्दोलन तपाईँलाई झन् समस्या पर्छ। कम्युनिस्ट आन्दोलन भनेको चाहिँ के हो त? सर्वहारा अन्तर्राष्ट्रवादी आन्दोलन पनि हो। जनताको बीचमा तपाईँको त्यताको लेप नलगाउँछौँ न सर। यतातिर म तपाईँसँग आर्गुमेन्ट गर्न सक्दिनँ। तपाईँ एउटा पार्टीको महासचिव हुनुहुन्छ, म एउटा आम पत्रकार, मैले पब्लिकमा उठेको प्रश्न सोध्छु, जनताको न्यायको पक्षमा उभिने मात्र हो। मेरो सिधा प्रश्न के थियो नि, युद्धले प्रभाव परेको, युद्धबाट पिलिएका थिलिएका मान्छेले कहिले एउटा युद्धपछि न्याय पाउँछन् नि? एउटा सङ्क्रमणकालीन न्याय भनिन्छ नि, बुझेको कुरा होला नि होइन? हामीले त्यत्रो आयोगहरू बनायौँ नि, त्यतापट्टि गएन। यो नटुङ्गिने बहसमा म जान चाहन्न। मलाई तपाईँहरूको आसन्न चुनावको तयारी गर्दै हुनुहुन्छ, कहाँ छ सिटहरू बाँडफाँड मिल्यो? तपाईँहरूको तयारी कस्तो? यो छलफलकै क्रममा छ, बहसकै क्रममा छ, छलफलकै क्रममा छ, गृह कार्यकै क्रममा छ। गठबन्धन नगरिकन चाहिँ एक्लै चुनावमा लड्ने परिस्थिति चाहिँ छैन? त्यो पनि अब यो निर्वाचन प्रणालीले डोराउने विषय पर्यो चाहिँ। निर्वाचन प्रणाली तपाईँ गठबन्धनै गरेर लड्नुहुन्छ र? निश्चित रूपले फर्स्ट हामीले समानुपाती निर्वाचन प्रणाली बनेका थियौँ, तर समानुपाती निर्वाचन प्रणाली टोटली हुन सकेन होइन? फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली 60% त फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली अवलम्बन भयो। त्यो भनेको जोसँग पनि मेलमिलाप भयो। पहिलो हुने निर्वाचित प्रणालीले चाहिँ गर्दाखेरि, पहिलो हुने निर्वाचन हुने प्रणालीले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको चाहिँ हरेक दलहरू चाहिँ गठबन्धनमा जानुपर्ने परिस्थिति चाहिँ क्रिएट भएको चाहिँ छ। त्यस कारणले विगत कालको स्थानीय चुनावमा देख्नुभयो, ओलीजीले एमाले 9वटा दलसँग एग्रिमेन्ट गर्नुपर्ने स्थिति पैदा भयो होइन? हामीले कांग्रेस लगायतका हामीहरूले 5वटा दलको बिचमा चाहिँ त्यो होइन। पब्लिकले के भन्छन् म तपाईँलाई भन्छु, म पब्लिकले के भन्छन् म तपाईँलाई त्यो भन्छु। तपाईँहरू कुनै पनि दलको शासन देखिसकेपछि पब्लिकले तपाईँहरूलाई खासै रुचि देखाएका छैनन्, त्यो असत्य हुनसक्छ तपाईँको लागि। तर त्योभन्दा अर्को महत्त्वपूर्ण तथ्य के हो भने तपाईँहरू यस्तो छिन्न भिन्न अवस्थामा हुनुहुन्छ कि तपाईँहरू मनोवैज्ञानिक रूपमा यति पराजित अवस्थामा हुनुहुन्छ कि एक्लै गयो भने पराजित भइन्छ। त्यसकारण गठबन्धन नबनाइकन कुनै पनि शर्तमा, फेरि दोहोऱ्याएर भन्छु, कुनै पनि शर्तमा तपाईँहरू गठबन्धन नबनाइकन आफू जसोतसो जित्ने परिस्थिति नबनिन्जेलसम्म तपाईँहरू निर्वाचन क्षेत्र फर्किनै चाहनु भएको छैन। बरु कङ्ग्रेसको रुखमा माओवादीले भोट हाल्नुपर्ने परिस्थिति आउँछ भने हाल्नु पर्यो, रुखमा हालिरहेका काङ्ग्रेसीहरूले माओवादीको चिन्हमा पनि हाल्नु पर्यो भन्ने तयारीमै हुनुहुन्छ। त्यही त हो तपाईँहरूको अहिलेको राजनीति होइन? अब यो पहिलो कुरा त यो सिस्टम, धेरै कुरा सिस्टमले किन दोष लाउने सर? तपाईँहरू आफू नगर्ने? तपाईँ सिस्टमले के परिणाम ल्याइरहेको छ हेर्नु पर्यो नि। तपाईँको हामीले यो नयाँ प्रकारको प्रणालीबाट लैजाउँ, परम्परागत पार्लियामेन्ट्री सिस्टमबाट नजाउँ, नयाँ प्रकारको प्रणालीबाट सहमति या डेमोक्रेसी या पार्टिसिपेटरी डेमोक्रेसीको रूपमा लैजाउँ भनेर पनि राखेका थियौँ, तर त्यो रूपले जान सकेन। गयो के त भन्दाखेरि एक हदसम्म फेरि पनि परम्परागत खालको पार्लियामेन्ट्री सिस्टमबाट गयो। परम्परागत खालको पार्लियामेन्ट्री सिस्टम भनेको फर्मल डेमोक्रेसीको कुरा हो, 2 दलीय सिस्टम हो। हामी मल्टी पार्टी डेमोक्रेसी भनेर भनिरहेका छौँ, तर सिस्टम 2 दलीय सिस्टममा गयो। तपाईँ 2 दलीय सिस्टमको के अरे हिस्ट्री हेर्नुहोस्, तपाईँ ब्रिटिसबाट सुरु भएको प्रणालीमा 2 दलभन्दा तेस्रो दल किन हुँदैन होइन? अमेरिकामा प्र्याक्टिस गर्यो, 2 दलभन्दा तेस्रो दल किन हुँदैन? इन्डियामा प्र्याक्टिस गर्यो, मेन रूपमा 2टा ब्लक 2टा दलभन्दा तेस्रो दल किन हुन सकेन चाहिँ? होला क्षेत्रीय दलहरू साना साना प्लस माइनस हुने त्यो कुन देशको के प्र्याक्टिस गर्न खोज्दै हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि नेपालमा पनि तपाईँको के भयो त, परम्परागत पार्लियामेन्ट्री सिस्टमको पनि ह्याङओभर छ। मान्छेले भनेको अवस्था अर्कै हो, तपाईँले भनेको अवस्था भन्दा अर्को अवस्था भन्छन्। 2064 सालको पहिलो संविधान सभाको चुनावमा 575 मध्ये 220 सिट जितेर पहिलो दल बन्यो। 70 सालमा सम्पन्न दोस्रो संविधान सभाको चुनावमा 80 सिटमा खुम्चियो। 2074मा भएको निर्वाचनमा प्रतिनिधि सभातर्फ 53 र राष्ट्रिय सभातर्फ 12 सिटमा चित्त बुझाउनु पर्यो बिचरा माओवादीलाई, त्यो पनि चुनावी गठबन्धन गरेर। अब अहिले त तपाईँ गठबन्धन नगरिकन जानुभयो भने त पत्ता साफ हुन्छ। सिधा अवस्था यो हो, तपाईँले भनेको अहिलेको अवस्था कि यो अवस्था बुझ्ने गरी भनिदिनुहोस्। अब आँटै नभएको अब चाहिँ तपाईँको चाहिँ के अरे मैले तथ्यहरू राखेँ, चुनावको तथ्यहरू राखेँ, अङ्कहरू राखेँ। हो, फर्स्ट पोस्ट पासको सिस्टमको विशेषता भनेको के हो त भन्दाखेरि घटनाक्रममा हिस्ट्रीमा हेर्ने हो भने तपाईँको कैयौँ ठाउँमा पार्टीको मान्यता र मूल्य मान्यताभन्दा फरक ढङ्गले पनि चिजहरू आएका चाहिँ छन्।
फरक परिणाम पनि आएका चाहिँ छन् हैन। त्यस कारणले गर्दाखेरि पार्टीको विचार लाइनको हिसाबले मात्रै एकुरेसी रूपमा आउँछ भनेर भन्न मिल्दैन हैन। त्यस कारणले यो चाहिँ तपाईँको निर्वाचन प्रणाली चाहिँ जो फर्स्ट पोस्ट ए पासको जो निर्वाचन प्रणाली छ भावनात्मक रूपले कहिले कहाँ पुग्दो रहेछ कहिले कहाँ पुग्दो रहेछ। पञ्चायत कालमा सम्पूर्ण पञ्च नेपाली सम्पूर्ण नेपाली पञ्च पनि भन्ने चलन थियो। भन्ने चलन छोड्दिनुस्, तपाईको पार्टी अध्यक्षले छलाङ छलाङ भन्नुहुन्छ, यो छलाङ यही हो। एक मिनेट सुन्नुस्, हामीले त हेर्ने कुरा त विचारको आधारमा लाइनको आधारमा समग्र आन्दोलनको हिसाबले हेर्ने कुरा हो, समग्र प्रक्रियामा हेर्ने कुरा हो। एउटा निर्वाचनको प्रक्रियाबाट मात्रै हेरेर पुग्दैन हैन। निर्वाचनको प्रक्रियामा त अहिले तपाईहरु कस्तो तयारी गर्दै हुन्छ? अहिले फेरि तपाईहरुको यो गठबन्धनमा अङ्क यति यति सिट भन्ने भन्दा पनि आफ्ना महत्त्वपूर्ण नेताहरूको व्यवस्थापनको पनि टाउको दुखाइ छ है। जस्तो कुनै एउटा क्षेत्रमा कांग्रेसको पनि अलिकति जिताउनै पर्ने नेता छ, अनि माओवादीले पनि यहाँ काठमाडौँमा ल्याउनै पर्ने अनुहार देखाउनै पर्ने नेता छ हैन। त्यो बाध्यताले गर्दा पनि तपाईहरुको यो सिट बाँडफाँड अलिक सकसपूर्ण बन्दै गएको हो। तपाईँ त्यही कार्यदलमा अब यो सहकार्य भनेर भनेपछि भिन्न भिन्न फरक फरक विचार भएका दलहरूको बीचमा सहकार्य भनेपछि थोरै थोरै जटिलताहरू पैदा हुँदै नहुने भन्ने त हुँदैन। एउटै पार्टीमा त संगठन रूपले सिट विन्यासका प्रक्रियाहरूमा केही जटिलताहरू पैदा भइरहन्छन् भने अब विभिन्न घटकहरू बीचमा चाहिँ तालमेल मिलाउने कुरामा समस्या पैदा हुँदैन भन्ने कुरा हो। त्यसको जवाब खोजेको। तर जतिसुकै समस्याहरू पैदा भए तापनि अहिलेको परिस्थितिमा 5 दलको बीचमा ढिलो चाँडो चाहिँ एउटा सहकार्यमा यात्रा गर्ने भनेर नीतिगत रूपले एउटा तत्परता जारी गरिसकेपछि संगठन व्यवस्थापनको बारेमा सिट प्लानिङको बारेमा सिट व्यवस्थापनको बारेमा ढिलो चाँडो मिलाएर अगाडि बढ्छ। अहिले माओवादीले बढी दाबी गर्ने यो मेरो नारा थियो भन्ने संहिताको हकमा तपाईले व्यक्तिगत रूपमा कानुन मन्त्री पनि भएको मान्छे, त्यो प्रक्रियामा तपाईँ अलि बढी सक्रिय हुनुहुन्थ्यो। कस्तो डेलिभर गर्यो संघीय सरकारले? तपाईलाई व्यक्तिगत रूपमा कति सन्तोष लाग्छ? तपाईको पार्टीको आफ्नो सरकारहरू पनि थिए प्रदेशमा। अब संघीय प्रणालीको बारेमा अब विश्वमा संघीय प्रणालीको जुन अभ्यास भएको हो र त्यो अभ्यास चाहिँ सायद नेपालमा हुन सकेन हैन। संविधान त संघीय प्रणालीमा त गयो, तर नेपालमा कस्तो प्रकारको संघीय प्रणालीमा गयो भन्दाखेरि चाहिँ एउटा त भौगोलिक प्रकारको संघीय प्रणाली, दोस्रो कुरा के हो त भन्दाखेरि 3टा टायरको प्रणालीमा गयो। यो प्रणालीमा गइसकेपछि केन्द्र सरकारले सङ्घ सरकारले डाइरेक्ट रूपमा लोकल बडीहरूलाई स्थानीय सरकारलाई सञ्चालन गर्ने मोडेलमा गयो। सिधै चाहिँ स्थानीय पालिकालाई सञ्चालन गर्ने मोडेलमा गइसकेपछि हैन प्रदेशहरू सफल भयो कि भएन भन्ने कुरा समीक्षा गर्ने ठाउँ देखिँदैन चाहिँ हैन। त्यसले प्रदेशहरू कति फङ्सनेबल भयो, कति क्रियाशील हुन सक्यो, कति चाहिँ काम गर्न सक्यो भन्ने कुराले संहिताको अनुभूति हुने हो हैन। तर अहिलेको परिस्थितिमा के त भन्दाखेरि चाहिँ यो मतलब यो सम्झौताको संघीय प्रणाली भएको हुनाले चाहिँ दलको बीचमा सम्झौताको आधारमा चलेको संघीय प्रणाली भएको हुनाले के भयो त सङ्घले सिधै चाहिँ स्थानीय पालिका परिचालन गर्ने प्रक्रियामा गयो। स्थानीय पालिका प्रदेशको मातहतमा रहेन। त्यसले गर्दाखेरि चाहिँ यो संघीयता चाहिँ तपाईँको अपेक्षाकृत रूपमा अहिले संविधानमा जे परिकल्पना गरेको चाहिँ छ, अनुसूचीहरू जो क्षेत्राधिकारहरू बाँडफाँड गरेर जति अनुसूची बनेको छ त्यो अनुसूचीहरू पनि क्रियान्वयन हुन सकेका छैन। एउटा आक्षेप तपाईँलाई नि, यो त प्रायः तपाईँले सार्वजनिक कार्यक्रमहरूमा जहिले पनि नेपाल सामु एउटा सैन्य युद्ध आतङ्कको खतरा छ भनेर भन्नुहुन्छ नि प्रायः जस्तो, त्यसलाई अलिकति स्पष्ट पारिदिनुहुन्छ आजको कार्यक्रममा। मैले तपाईँलाई अवसर ठाने यो प्रश्न सोध्नलाई, यो कहाँबाट कस्तो खतरा छ हामीलाई? अब यो स्थिति कहाँबाट छ त भन्दाखेरि यो शक्ति राष्ट्रहरूको नीतिमा निर्भर रहने विषय हो हैन। अब हामी त तपाईँको शान्तिपूर्ण रूपले जानुपर्छ। तपाईँले चाहिँ कुन आशयले पञ्चशीलको सिद्धान्तको आधारमा जानुपर्छ, मनोविज्ञानले भन्नुहुन्छ पञ्चशीलको सिद्धान्तको आधारमा असमानताको सिद्धान्तको आधारमा जानुपर्छ भन्ने मान्यता हो। नेपाल चाहिँ विगत कालदेखि नै त्यो मान्यताबाट आइरहेको कुरा हो। अहिले पनि संविधानले त्यही मार्गचित्र अङ्गीकार गरेको छ। तर भयो कस्तो त भन्दाखेरि कतिपय शक्ति राष्ट्रहरूको चाहिँ चिन्तन र सोचमा चाहिँ के देखा पर्यो भन्दाखेरि अब शान्तिपूर्ण प्रतिस्पर्धाको प्रक्रियाबाट भन्दा पनि चाहिँ युद्धको प्रक्रियाबाट गएर आफ्नो प्रभुत्व कायम राख्ने खालका टेन्डेन्सीहरू देखिरहेका चाहिँ छन् हैन। त्यस कारणले गर्दाखेरि जसले यो सैन्य सङ्गठनको चाहिँ सैन्य के अरे युद्धको अभियानको दिशातर्फ गइरहेको छ, खतरा त त्यहीबाट हो नि। हुन्छ मासुजी, एउटा म तपाईँलाई ऱ्यापिड फायर राउन्डमा जानुभन्दा अगाडि एउटा प्रश्न, तपाईँ एज अ महासचिव के चुनौतीहरू देख्नुहुन्छ यो पार्टी सञ्चालनमा अथवा भोलि भविष्यका लागि तपाईँलाई पर्ने चुनौतीहरू नयाँ जिम्मेवारी लिँदै गर्दाखेरि?
अब निश्चित रूपले अहिलेको परिस्थितिमा अब पार्टीलाई कुन वेबाट लैजाने कसरी अगाडि बढाउने भन्ने प्रक्रियामा मुख्यतः नेतृत्व त अब अध्यक्ष कमरेडले गरिरहेको अवस्था हो। नेतृत्व अध्यक्ष कमरेडले गरिरहेको वैचारिक राजनीतिक र सङ्गठन नेतृत्व गरिरहेको अवस्थामा पार्टीलाई युनिफाइड ढङ्गले कसरी लैजाने भन्ने प्रक्रिया नै अहिलेको च्यालेन्ज हो चाहिँ। किन त भन्दाखेरि आन्दोलनको अहिलेको स्वरूपले र यो विभिन्न प्रकारको चाहिँ मतलब निर्वाचनका प्रणालीहरू पुँजीवादी निर्वाचनका प्रणालीहरू अवलम्बन गर्नुपर्ने अवस्थाले परिस्थितिले चाहिँ पार्टीमा निश्चित रूपले केही डिसयुनिफाइड हुने चाहिँ अलग थलग हुने खालका आत्मकेन्द्रित व्यक्तिवादी ढङ्गले सोच्ने खालका मलाई र मेरो लागि मात्रै भन्ने सोच्ने प्रकारका चिन्तन प्रवृत्तिहरू हावी हुन सक्छ। त त्यस प्रकारका चिन्तन प्रवृत्तिहरूबाट रूपान्तरण गर्दै गर्दै लगेर चाहिँ तपाईँको हामी हाम्रो र हाम्रो लागि हैन भन्ने दिशातर्फ कसरी लैजान सकिन्छ भन्ने कुरा नै अहिलेको मतलब च्यालेन्ज हो। म ऱ्यापिड फायरमा जान्छु। ऱ्यापिड फायर चाहिँ तपाईँलाई अलिकति गाह्रो होला, तपाईँ अलिकति लामो व्याख्या गर्नुहुन्छ जवाबमा, तर सकेसम्म म शब्दमा, तर यो ठाउँमा गर्न पाइँदैन। ऱ्यापिड फायरमा एक शब्दमै जवाब दिनुपर्छ महासचिवज्यू। संसदीय व्यवस्था कि जनवादी गणतन्त्र? कम्युनिस्टहरूले खोजेको जनवादी गणतन्त्र हो, समाजवादी गणतन्त्र हो, संसदीय गणतन्त्र होइन। एकमात्र दल कि बहुदलीय व्यवस्था? विचारको आधारमा दलहरू हुन सक्छ। सकेसम्म एउटा शब्दमा समाजवाद, विचारको आधारमा धेरै दलहरू हुन सक्छ। समाजवाद कि साम्यवाद? हैन, साम्यवाद भन्नु र समाजवाद भन्नुको बीचमा चाहिँ तपाईँको दुईटा चरणका कुरा हुन्। मेरो प्रश्न समाजवाद कि साम्यवाद एक शब्दमा? हैन, समाजवाद र साम्यवाद विपरीत कुरा होइन, विरोधी कुरा होइन। ऱ्यापिड फायर हो, विरोधी कुरा होइन। त्यो कुरा त चाहिँ एउटा छान्दा के छान्नु? त्यो कुरा त समाजवाद विरोधीहरूले लगाउने कुरा हो चाहिँ। समाजवाद कि साम्यवाद? यो एक आपसँग परिपूरक कुरा हो। ओके, यो विरोधी कुरा होइन, विपरीत कुरा होइन। ठिक छ सर। कम्युनिस्ट आन्दोलनका लागि काङ्ग्रेससँग गठबन्धन कि एमालेसँग एकता? अब अहिलेको परिस्थितिमा चाहिँ तपाईँको तत्कालको राजनीतिक कोर्सको हिसाबले गर्दाखेरि हामी नेपाली काङ्ग्रेससँग सहकार्य गरिरहेका चाहिँ छौँ। तर यो सहकार्य भनेको नितान्त कारणिक प्रश्न हो। कारणिक प्रश्न भएको हुनाले टाइममा अदलाबदली भइरहन सक्छ। अब एमालेको सन्दर्भमा वैचारिक रूपले राजनीतिक रूपले मेरो ऱ्यापिड फायर बिगारिदिनु हो फर्मेटमा एउटा शब्दमा मात्रै। 10 वर्ष युद्धलाई नेताहरूको अहिलेको व्यवहारसँग जोडेर हेर्दा क्रान्ति कि प्रतिक्रान्ति? 10 वर्ष जनयुद्ध महान जनयुद्ध थियो। त्यही महान जनयुद्धको परिणामस्वरूप अहिलेको परिवर्तन भएर आएको हो। त्यस कारणले नेपालको परिवर्तनको लागि हिस्टोरिकल एउटा कडी हो चाहिँ 10 वर्षीय जनयुद्ध चाहिँ। नेताहरूको व्यवहार हेर्दाखेरि चाहिँ एक किसिमको एउटा क्रान्ति वा प्रतिक्रान्ति? हैन, अब नेताहरूले जे सोचेर अगाडि बढाइरहनु भएको छ मूलतः ठिकै ढङ्गले अगाडि बढिरहेको छ। ओके, सच्चा कम्युनिस्टको पुष्पकमल दाहाल कि मोहन वैद्य? अब यो चाहिँ तपाईँको कम्युनिस्ट भनेर भनेको सापेक्षिक रूपले भन्ने कुरा हो। सापेक्षिक रूपले कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट हुन्छन्, कम्युनिस्ट पार्टीका लिडरहरू कम्युनिस्ट हुन्छन्। निरपेक्ष भन्ने कुरा हुँदैन। गतिशील विज्ञानमा, गतिशील परिवर्तनमा दुईमध्ये एउटा छान्नुपर्छ। गतिशील प्रक्रियाको विज्ञानमा चाहिँ तपाईँलाई यसरी सजिलो भने तपाईँलाई अलिक बढी सच्चा कम्युनिस्ट नेता को लाग्छ? अलिक बढी एउटा छान्नु पर्यो। तपाईँलाई अलिक बढी सच्चा कम्युनिस्ट नेता को लाग्छ? पुष्पकमल दाहाल कि मोहन वैद्य? व्यक्तिको हिसाबले भन्ने विषय होइन, यो त आन्दोलनको हिसाबले भन्ने कुरा हो। निरन्तरतामा कम्युनिस्ट आन्दोलनको पक्षमा निरन्तरतामा को रहन्छ, निरन्तरतामा को रहन सक्दैन, त्यसले निर्धारण गर्ने विषय हो। अब अर्को यो अंश चाहिँ मानिदिनु होला है सर। पुष्पकमल दाहाल एक शब्दमा? अब उहाँ चाहिँ यो आन्दोलनको एक प्रकारको किङ मेकर हो। एक शब्दमा मोहन वैद्य? उहाँ विचारक चाहिँ हो हैन। आन्दोलनको हिसाबले सङ्गठन रूपले चाहिँ अगुवा गरेर अगाडि बढ्ने प्रक्रियामा त्यो रूपले अगाडि बढ्न नसकेको त सबैले देखिरहेकै छ। तर विचारक चाहिँ हो। एक शब्दमा बाबुराम भट्टराई? बाबुराम भट्टराईले कम्युनिस्ट आन्दोलन चाहिँ बीचमा परित्याग गर्नुभएको, सुरुमा कम्युनिस्ट भएको भए पनि बीचमा परित्याग गर्नुभएको, अहिले फेरि कम्युनिस्ट आन्दोलनसँग जोडिन्छु भनेर भन्नुभएको छ। एक शब्दमा रामबहादुर थापा? अब यो तपाईँले जो व्यक्तिको बारेमा जो टिप्पणी गर्ने जो प्रयास गर्नुभयो, म व्यक्तिको बारेमा टिप्पणी गर्न चाहन्न। तपाईँहरूको लागि अब जनवादी राज्य सत्ता सम्भव छ कि असम्भव छ? अब जनवादी राज्य व्यवस्था भनेर भनेको अर्को शब्दमा समाजवादको पूर्वाधार हो हैन। समाजवादी क्रान्तिको लागि भनेर लागिरहेको छ अहिले चाहिँ हैन। समाजवादमा जानका लागि चाहिँ राष्ट्रिय स्वाधीनता सहितको फुल डेमोक्रेटिक खालको सिस्टम कायम नगरिकन चाहिँ तपाईँको समाजवादको निर्माण त हुँदैन त चाहिँ। ठिक छ। त्यसैले समाजवाद भन्नु र जनवाद भन्नुको बीचमा तपाईँको तात्विक रूपले, मौलिक रूपले, गुणात्मक रूपले त्यही धेरै फरक विषय हो। महासचिवजी अन्तिम प्रश्न, नेकपा एकीकृत समाजवादीसँग तपाईँहरूको पार्टीको एकीकरणको सम्भावना कति छ?
अब हामी त एकीकृत समाजवादीसँग मात्रै होइन सबै लेफ्टहरूको बिचमा एकीकरण गर्नुपर्छ, ध्रुवीकरण गर्नुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। उहाँहरू चाहिँ माधवजी जलनाथजीहरूको नेतृत्वमा रहेको चाहिँ एकीकृत समाजवादी अहिलेको परिस्थितिमा सम्भव छ कि छैन? अब अदालतको फैसलाको कारणले एउटा प्राविधिक कारणले मात्रै उहाँहरू अलग भएको अवस्था हो। हामी त चाहिँ जहिलेसुकै पनि एकीकृत भएर मतलब एकता भएर जाउँ भनेर भनिरहेकै छौँ। हुन्छ मास्टरजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। मैले पब्लिक क्वेसन सोधेका मात्रै थिएँ, कुनै प्रश्नले तपाईँलाई अलिकति बढी आवेग बनायो अथवा रिस उठ्यो भने माफ गर्नु होला। धन्यवाद।